हेलो स्टुडेन्ट्स, दिस इज आशिष चौधरी र स्वागत छ तपाईँलाई आजको भिडियोमा। आज हामी पत्ता लगाउनेछौँ एरिया अफ ट्रापेजियम। सो अब यो क्वेसन सुरु गरौँ है। टेक अ ट्रापेजियम पिक्युआरएस इन विच पिआर इज अ डायगनल। के लिन्छ त हामी एउटा ट्रापेजियम लिन्छौँ जसको नाम पिक्युआरएस राखेका छौँ। तपाईँहरूले अर्को नाम पनि राख्दा हुन्छ यहाँ। र यसमा चाहिँ एउटा डायगनल पिआर भनेको डायगनल हो। ड्र अ परपेन्डिकुलर पिटी अन क्युआर, that is PT is perpendicular to QR and PT is equal to H मानेका छौँ है। हामीले यहाँ PT एउटा परपेन्डिकुलर ड्र गरेका छौँ जुन चाहिँ QR बेसमा छ। हाइट हामीले H मानेका छौँ है। सो नाउ एरिया अफ ट्रापेजियम PQRS इज इक्वल टु एरिया अफ ट्रायंगल PQR प्लस एरिया अफ ट्रायंगल PRS। यो दुईवटा ट्रायंगलको एरिया एड गरिदिँदा हाम्रो यो ट्रापेजियम PQRS को एरिया आउँछ है। सो अब यसलाई क्याल्कुलेसन गर्दै जाम, यसको एरिया पत्ता लाग्छ। सो अब यहाँ हेरेर एरिया अफ ट्रायंगल PQR भनेको 1/2 इन्टु बेस भनेको यहाँ कति दिएको छ QR इन्टु हाइट भनेको PT प्लस 1/2 इन्टु बेस, यो चाहिँ अर्को ट्रायंगलको है। बेस भनेको PS इन्टु हाइट भनेको PT। र अब यसको भ्यालुहरू पुट गर्दै जाम। 1/2 इन्टु बेस, यहाँ हेर त PQR ट्रायंगलको बेस भनेको P2 इन्टु यसको हाइट भनेको H प्लस 1/2 इन्टु PRS ट्रायंगलको बेस P1 दिएको छ यहाँ। तो यहाँ P1 इन्टु हाइट भनेको H। सो अब यसबाट हेर त कमन के आउँछ। यहाँ 1/2 H कमन आयो भने P1 प्लस P2 चाहिँ के हुन्छ त बाँकी रहन्छ। सो देयरफोर एरिया अफ ट्रापेजियम इज इक्वल टु 1/2 H इन्टु P1 प्लस P2 आन्सर। सो यसै गरी भिडियोलाई लाइक, सेयर र च्यानल सब्सक्राइब गर्नुहोला। फेरि भेटौँ अर्को भिडियोमा, तबसम्मको लागि बाई बाई।